प्राध्यापक बहस चौतारीको 42औं विशेष कार्यक्रम मिक्स्ड मेथड रिसर्च एन्ड इमर्जिङ प्याराडिम प्रेजेन्टेसन बाई एसोसिएट प्रोफेसर डाक्टर प्रकाश चन्द्र भट्टराई, हेड डिपार्टमेन्ट अफ डेभलपमेन्ट एजुकेसन, काठमाडौँ युनिभर्सिटी। रिफ्लेक्सन बाई एसोसिएट प्रोफेसर डाक्टर दीपक राज पौडेल, चिफ प्लानिङ एन्ड प्रोग्राम डिभिजन, पोखरा युनिभर्सिटी। प्रोफेसर डाक्टर शङ्कर प्रसाद खनाल, फर्मर हेड सेन्ट्रल डिपार्टमेन्ट अफ स्ट्याटिस्टिक्स, त्रिभुवन युनिभर्सिटी। प्रोफेसर डाक्टर रामकृष्ण महर्जन, सेन्ट्रल डिपार्टमेन्ट अफ एजुकेसन, त्रिभुवन युनिभर्सिटी। प्रोफेसर कपिल श्रेष्ठ, फर्मर प्रेसिडेन्ट एनयुटिए। प्रोग्राम कोअर्डिनेटर केशवराज पौडेल, फर्मर हेड सेन्ट्रल डिपार्टमेन्ट अफ पोलिटिकल साइन्स एजुकेसन, त्रिभुवन युनिभर्सिटी। भिडियो इन्ट्रो बाई विवेक रेग्मी, मौलिक नेपाल। आजका हाम्रा समीक्षकहरूलाई सहभागी प्रकाश सरको प्रेजेन्टेसन र सहभागीहरूको अपेक्षा यहाँहरूले देखिसक्नुभयो र यो बीचमा आफ्नो समीक्षा, यो दुईटै कुरालाई हेरेर आफ्नो समीक्षा राखिदिनु हुन म पोखरा विश्वविद्यालयबाट सहप्राध्यापक दीपक राज पौडेल सरलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद केशव सर। आदरणीय आजका कार्यपत्र प्रस्तुताज्यू मेरा पनि गुरु प्रकाश चन्द्र भट्टराई सर, रिफ्लेक्सनकर्ता मेरा अर्का गुरु शङ्कर सर र महर्जन सर, आदरणीय पोखरा विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर प्रेमनारायण अर्याल सर, पूर्व प्राध्यापक सङ्घका अध्यक्ष प्राध्यापक कपिल श्रेष्ठ सर, यहाँ लगायत सम्पूर्ण सरहरूमा मेरो हार्दिक नमस्कार र नमन छ। आज हामी मिक्स मेथड रिसर्च सम्बन्धी विषयवस्तुमा छलफल गरिरहेका छौँ र जुन आदरणीय प्रकाश सरले भने जस्तै यो इमर्जिङ प्याराडाइम, जब इमर्जिङ भनिसकिन्छ भने पक्कै पनि त्यहाँ च्यालेन्जेसहरू पनि पक्कै पनि छन् होला। जुन विषयवस्तुहरू धेरै कुरा त सरले प्रश्न पारिसक्नुभयो र कतिपय कुरालाई मैले सहभागी साथीहरूका कुराहरूलाई मैले सकेसम्म मेरो दिमागले भ्याएसम्म उहाँहरूका कुरालाई एड्रेस गर्नेछु र मैले सकिनँ भने प्रकाश सरले अवश्य नै एड्रेस गर्नुहुनेछ। र त्योभन्दा पहिला मैले यहाँ सरले प्रेजेन्ट गर्दा गर्दै केही कुराहरू आफैले पनि स्लाइड बनाएको थिएँ, त्यसलाई म स्लाइड सेयर गर्न चाहन्छु। Okay, I will be talking about a little bit about the reflection. मलाई आज रिफ्लेक्सनकै रोल दिनुभएको छ। म अब टिप्पणीकर्ता भन्दा पनि के कस्तो मैले अनुभूति गरेर मैले जाने बुझेका ज्ञानहरूको सिलसिलामा मैले राख्नेछु र मेरो अलिकति बढी काम गराएको अनुभव चाहिँ मेरो क्वान्टिटेटिभ एस्पेक्टमै बढी छ, किनभने मेरो ब्याकग्राउन्ड पनि म साइन्स ब्याकग्राउन्डबाटै आएको विद्यार्थी हो। आइएससी बिएससी हुँदै एमएससी स्ट्याटिस्टिक्समा भयो। त्यसपछि जब म सोसियल साइन्समा र एजुकेसनल साइन्समा काम गर्ने मौका पाएँ, यो क्वान्टिटेटिभ एस्पेक्ट्सले मात्रै सबै कुरा नभ्याउँदो रहेछ भन्ने कुरा मेरो दिमागमा पनि परेको, जुन मैले काठमाडौँ विश्वविद्यालयबाट पनि ती कुरा सिक्दै आएका, ती कुराहरूलाई म आफ्नो पिएचडीमा क्वान्टिटेटिभ रिसर्च भए पनि मैले त्यसलाई कसरी क्वालिटेटिभ मिक्स बनाउने प्रयत्न गरेँ, अथवा त्यो मिक्स भयो वा भएन यो छलफलको विषय फेरि पनि हुनेछ र ती कुराहरू सेयर पनि गर्नेछु। अब आजको रिफ्लेक्सन सम्बन्धीमा मैले सामान्य मिक्स मेथड सम्बन्धीका ब्रिफ कन्सेप्ट यो अलिअलि के हो भने डिफ्रेन्ट स्कलरले डिफ्रेन्ट तरिकाले भन्दा फाइदै हुन्छ। जुन हजुरहरूले भनि पनि सक्नु भएको छ, सरले धेरै कुरा भनिसक्नु भएको छ प्रकाश सरले, तैपनि यी कुराहरूलाई फेरि डिफ्रेन्ट स्कुल्स अफ थट्सबाट मैले ल्याउने प्रयत्न गर्नेछु। अघि एकजना साथीले ट्राङ्गुलेसन्स भन्ने शब्द ल्याउनु भएको थियो, त्यो ट्राङ्गुलेसन्सका बारेमा पनि कुरा गरिनेछ र मिक्स मेथड गर्दाखेरिका अथवा ट्राङ्गुलेसन गर्न अप्ठ्यारा पक्षहरू के छन् भन्ने कुरा पनि मैले राख्नेछु र मिक्स मेथड्स अप्रोच सम्बन्धी के छन् भने ती धारणा राख्नेछु र मिक्स मेथड रिसर्चलाई प्लानिङ गर्दाखेरि के एस्पेक्ट्सहरू आइपर्छन् त नि भन्ने कुराहरूमा पनि छलफल गर्नेछु। अब यी जुन डेफिनेसन्सहरू मैले सायद भन्नु नपर्ला,
answer the research questions that cannot be answered by qualitative or quantitative approach भनेपछि कुनै एउटा अप्रोचले मात्रै उत्तर दिन सक्ने अवस्था छैन भने हामीले मिक्स मेथड्समा जानुपर्ने बाध्यता हुन्छ भन्ने क्रेसवेलले भनेको भनाइ मैले यहाँ राख्न चाहे। कलेक्टिङ, एनालाइजिङ एन्ड मिक्सिङ बोथ क्वान्टिटेटिभ एन्ड क्वालिटेटिभ डेटा इन अ सिंगल स्टडी भनेको यो जोन्सन एट अलले 2007 मा भनेको कुरा हजुरहरूले भनेकै कुरालाई मैले अलिकति रिपिट गरेँ। अब यो मेथड्सले इन्क्लुड्स बोथ, अब अलिकति टेक्निकल टर्म्सहरुमा पनि जार्गन पनि धेरै प्रयोग हुन्छन्, पोजिटिभिस्टिक एन्ड नेचुरलिस्टिक और ह्युमनिस्टिक अप्रोच भनेपछि पोजिटिभिस्टिक भनेको क्वान्टिटेटिभ टर्मिनोलोजी हो भने नेचुरलिस्टिक और ह्युमनिस्टिक टर्मिनोलोजीहरु भनेका क्वालिटेटिभ टर्मिनोलोजी हुन्, जुन यी दुईटै एस्पेक्ट्सलाई यसले लिन खोज्छ। यसलाई तेस्रो विधा पनि भनिन्छ, यसलाई मिश्रित पद्धति पनि भनिन्छ, तेस्रो विधा अथवा थर्ड रिसर्च मुभमेन्ट पनि भनिन्छ यसलाई। यसले लजिक अफ इन्क्वायरी इन्क्लुड्स इन्डक्सन, डिडक्सन। एकजना साथीले भन्नुभएको थियो अघि प्रश्न सोध्ने सिलसिलामा, इन्डक्सन भनेको क्वालिटेटिभ एस्पेक्ट हो भने डिडक्सन भनेको क्वान्टिटेटिभ एस्पेक्ट हो, जहाँ थ्योरी, टेस्टिङ, हाइपोथेसिसका कुराहरू बढी ल्याइन्छ भने अब्डक्सन भनेको बेटर क्वेसन्सहरूको बारेमा बेटर तरिकाले उत्तर दिने भन्न खोजेको हो। सरको भनाइलाई हामीले समाहित गर्न सक्यौं कि सकेनौं। इन्डक्सन, डिडक्सन र तेस्रो टर्मिनोलोजी अब्डक्सन भन्ने पनि आएको छ र यसमा चाहिँ इमर्जिङ प्याराडाइम हो जुन सरले भनिसकेको विषयवस्तु हो। यसमा विभिन्न शब्दहरूका जार्गनहरू, प्र्याग्मेटिजम अलिकति व्यवहारिक पक्षमा जान खोज्छ, प्लुरालिजम बहुल कुराहरू ल्याइन्छ, क्रिटिकल रियलिजम, रियलिजम भन्ने शब्द नै क्वान्टिटेटिभ टर्मिनोलोजी हो, जब क्रिटिकल भन्ने शब्द ल्याउन थाल्यो भने मिक्सतिर हामी पस्न खोजिन्छ। ट्रान्सफरेटिभ पर्सपेक्टिभ भन्नाले सकारात्मक सोचका साथ परिवर्तन गर्ने भन्न खोजेको हो। यी सबै चिजहरूको अपेक्षा मिक्स मेथड रिसर्चमा गर्ने प्रयत्न गरिन्छ। अब ट्रायङ्गुलेसन भनेको सबभन्दा बढी यसलाई मिलावट गर्ने भनेको सबभन्दा यसको बलियो पक्ष भनेको मिक्स मेथड गर्न खोजेको पक्ष नै ट्रायङ्गुलेसन हो भन्ने मेरो बुझाइरहेको छ। अब यसले ट्रायङ्गुलेसन गर्दा के फाइदा हुन्छ त भन्दा इन्क्रिज द क्रेडिबिलिटी एन्ड भ्यालिडिटी अफ द रिसर्च फाइन्डिङ्स। आफूले निकालेका जे फाइन्डिङ्सहरू निकालिन्छ त्यसको क्रेडिबल हुन्छ, अरूले पत्याइदिन्छन् र समाजले के अरे अर्का स्कलरहरूले पनि यसलाई ट्रस्ट गर्न सक्छन्। त्यसकारण हामी मिक्स मेथडमा जाने बढी प्रयत्न गरिन्छ। रिसर्च इज एड्रेस्ड फ्रम द मल्टिपल पर्सपेक्टिभ्स। अघि भनिसक्यो हामी एउटा पर्सपेक्टिभले उत्तर दिन नसकेको पक्ष दुईवटा के अरे कुराहरू मिक्स अप गरिसकेपछि केही न केही यसको भनाइहरूमा बढी सान्दर्भिक हुन्छ भन्ने मेरो बुझाइरहेको छ। यो ट्रायङ्गुलेसन गर्ने पक्ष सुरुमा डेन्जिन 1978 बाट निकालेको कन्सेप्टलाई मैले यहाँहरु माझ प्रस्तुत गर्न चाहे। यस्ता चारवटा प्रकारका ट्रायङ्गुलेसनका कुरा गरिन्छ। मेथडमा ट्रायङ्गुलेसन गर्न खोजिन्छ, डेटामा ट्रायङ्गुलेसन गर्न खोजिन्छ, रिसर्चर बीचमा ट्रायङ्गुलेसन गर्न खोजिन्छ र कहिलेकाहीँ त विभिन्न प्रकारका थ्योरीहरू प्रयोग गरिन्छन्। ती थ्योरी बीचमा पनि ट्रायङ्गुलेसन गर्न खोजिन्छ। मेथड्समा ट्रायङ्गुलेसनको कुरा गर्नु परिप्रेक्ष्यमा कुरा गर्दा मल्टिपल मेथड्स अफ डेटा कलेक्सन एज वेल एज द एनालाइसिसलाई विश्लेषण गर्ने हामी प्रयत्न गरिन्छ। र मिक्स मेथड्सको रिसर्चमा डेटा ट्रायङ्गुलेसन कुरा गर्नु पर्दा सेभरल सोर्सेस अफ द डेटा एट डिफ्रेन्ट टाइम पिरियड्स। अब तपाईहरुले लङ्गिट्युडनल डेटामा काम गर्नु भएको छ कि छैन? मेरा धेरै अभ्यासहरू सर्वे बेस्ड र एक्सपेरिमेन्टल बेस्ड र विभिन्न बेसमा क्वान्टिटेटिभ रिसर्चमा बढी भएको हुँदा टाइम पिरियड अनुसार पनि फरक भएको हुँदा यिनीहरूलाई पनि ट्रायङ्गुलेसन गर्ने रिसर्चर भनेको मल्टिपल रिसर्चरहरू। अब हुन त एउटै सिंगल रिसर्चरले मिक्स मेथड गर्न नसकिने भन्ने कुरा त होइन, तर अब ठुल्ठुला वर्ल्ड ब्याङ्कका, युएनडिपीका विभिन्न रिसर्च गर्यो भने चाहिँ रिसर्च बीचमा कोही क्वान्टिटेटिभ एस्पेक्टको मान्छे राखिन्छ, कोही क्वालिटेटिभ एस्पेक्टका मान्छेहरू राखेर उनीहरूको थिङ्किङ लेभललाई पनि ट्रायङ्गुलेट गर्ने के अरे ट्रायङ्गुलेसन गर्ने प्रयत्न भइरहेको हुन्छ। थ्योरीमा त विभिन्न अब मानौ अहिले सामान्यमा पछि आउनेछु, त्यो थ्योरी विभिन्न थ्योरीहरूलाई कसरी ट्रायङ्गुलेसन गर्ने हो भन्ने कुराको बारेमा पनि ध्यान दिइन्छ। अब यसको अब ट्रायङ्गुलेसन त गर्ने, तर समस्या के छन्, यसका कमजोरी पक्षहरू के छन् त भन्ने कुरामा यो adds to the complexity of the research, making it more time consuming भनेपछि यो काम अवश्य नै एउटा कुनै विधामा मात्रै पस्दाखेरि पनि
अत्यन्त ठुलो गहन अध्ययन चाहिन्छ भने दुईवटा विधालाई मिसाउन खोज्दाखेरि स्वतः टाइम कन्ज्युम हुन्छ। when used as a method of combining research methodologies के अरे यसले कन्सिस्टेन्सीहरू मेन्टेन नगर्न सक्छ अथवा एउटा रिसर्चरले क्वान्टिटेटिभ एस्पेक्टले भनेको कुरो र क्वालिटेटिभ एस्पेक्ट्सले भनेको कुराहरूमा सामान्य कन्ट्राडिक्ट गर्न सक्छ। रिसर्च मे नट एडुकेटली एक्सप्लेन द टेक्निक्स फर द ब्लेन्डिङ रिजल्ट्स अनि उसले कहिलेकाहीँ एकदमै हाई लेभलका रिसर्चरहरूले काम गर्दाखेरि पनि क्वालिटेटिभ एस्पेक्ट र क्वान्टिटेटिभ एस्पेक्ट्सलाई ब्लेन्डिङ गर्न म मानौ त्यो ढङ्ग नपुग्न सक्छ। ज्ञान पुगे पनि कहिलेकाहीँ कुन बेलामा मिसाउने हो के गर्ने हो भन्ने कुरामा अप्ठ्यारो पर्न सक्छ। In addition, comparison of the findings from the two sources could be inconsistent or conflicting। अघि प्रकाश सरले भनिसक्नुभयो ट्रान्सपेरेन्सीको एउटा रिसर्च गर्ने सिलसिलामा क्वान्टिटेटिभ रिसर्चले गरेको कुरो गर्दा एक प्रकारको फाइन्डिङ भयो भने क्वालिटेटिभ रिसर्चले गर्दा अर्को प्रकारको फाइन्डिङ देखायो। अब यी दुईटालाई कति बेला मर्ज गर्ने र कहाँनिर मिलाउने भन्ने कुरा सदैव च्यालेन्ज हुन्छ। मिक्स मेथड जति सुन्दा सजिलो के अरे गर्दाखेरि चार्मिङ हुन्छ, गर्ने बेलामा साँच्चै नै यसलाई ढङ्ग पुगेन भने कहिलेकाहीँ आफै रिसर्चरहरू फस्ने सम्भावना पनि हाई भएर जान सक्छ। डज नट अलवेज एडुकेटली मिटिगेट द प्रब्लम्स इन ए चुजन रिसर्च मेथोडोलोजी। यसले मिटिगेट नगर्न पनि सक्छ। प्रोसेस आर कम्प्लेक्स एन्ड रिक्वायर ए स्किल एनालिस्ट भनेपछि अब कुनै पनि क्वालिटेटिभ एस्पेक्ट्समा राम्रो भएको र क्वान्टिटेटिभ एस्पेक्ट्समा राम्रो भएको मान्छेको अनि बल्ल के अरे अगाडि बढ्दा असाध्यै राम्रो हुनसक्छ भन्ने हुन्छ। अन्त फाइनल्ली भ्यालु अफ ट्राङ्गुलेसन मे बी ओभर इस्टिमेटेड इन सम स्टडिज भनेपछि कहिलेकाहीँ ट्राङ्गुलेसन गर्छु त भनिन्छ त्यो ओभर इस्टिमेट भइरहेको हुनसक्छ। अब यो मिक्स मेथड्सको अप्रोच कुरा गर्दा धेरै सरले क्याप्चर गरिसकेको कुराहरूलाई मैले ल्याउन चाहिन। फिलोसोफिकल कन्सर्न्स अजम्सन्स भनेको यसले व्यावहारिक ज्ञान अथवा प्राग्मेटिक नलेजमा विश्वास गर्छ र स्टेजेस अफ द इन्क्वायरीमा सिक्वेन्सियल एउटा पछि अर्को भन्न खोजेको हो। अनि कन्कुरेन्ट भनेको सँगसँगै दुईवटा क्वालिटेटिभ र क्वान्टिटेटिभ सँगसँगै जाने भन्न खोजेको हो। ट्रान्सफर्मेटिभ भनेको रिसर्चर आफै चेन्ज हुन लायकको भन्न खोजेको हो। मेथड्समा गर्दा बोथ ओपन इन्डेड एन्ड क्लोज इन्डेड क्वेसन्सहरू सोधिनै पर्छ। बोथ क्वान्टिटेटिभ एन्ड क्वालिटेटिभ डेटा एनालाइसिस कलेक्सन विभिन्न एस्पेक्ट्सहरू प्रयोग भएकै हुनुपर्छ। practices of research as the researcher and collects the both quantitative and qualitative डेटा जुन हामीले भन्दै आएको कुरो हो। अब यहाँनिर च्यालेन्ज भनेको चाहिँ के हो भने डेभलप्स ऱ्यासनल फर मिक्सिङ। हरेक रिसर्चरलाई किन मिक्स गर्न पर्यो भन्ने कुराको जस्टिफिकेसन दिन अत्यन्तै समस्या पर्न सक्छ र समस्यालाई यदि उनीहरूले राम्रोसित यो ऱ्यासनल दिन सकेको खण्डमा यो आर्टिकल पब्लिकेसनमा पनि अत्यन्त सजिलो हुँदो रहेछ। र अनि त्यस्तै गरी प्रोजेक्ट कुनै युएनडिपीका अथवा अन्यत्रका प्रोजेक्टहरू लिँदाखेरि पनि ऱ्यासनललाई जस्टिफाई गर्न सकियो भने साँच्चै नै यसले क्रेडिट पनि पाउने देखिन्छ। इन्टिग्रेट्स द डेटा एट डिफ्रेन्ट स्टेजेस अफ द इन्क्वायरी हामीले भनिसकियो। इम्प्लोइज द प्र्याक्टिसेस अफ द बोथ क्वालिटेटिभ एन्ड क्वान्टिटेटिभ रिसर्च जुन हामीले कुरा गरिसकियो। अब यो एस्पेक्ट्स वाइल प्लानिङ द मिक्स मेथड रिसर्च भनेपछि यसमा चारवटा कुरालाई भनेर म आज सायद मेरो प्रेजेन्टेसन अन्त गर्न चाहन्छु। र यसमा चाहिँ चारवटा फ्याक्टर्सहरू अत्यन्त कुरा आइ गर्छ। टाइमिङको कुरो आएको हुन्छ, वेटिङको कुरो आएको हुन्छ, मिक्सिङको कुरो आएको हुन्छ, अनि थ्योराइजिङको कुरा आइरहेको हुन्छ। टाइमिङको कुरो सरले धेरैचोटि भनिसक्नु भएको छ। यो कन्कुरेन्ट अथवा नो सिक्वेन्स भनेपछि सँगसँगै हिँड्ने भनेको जब सँगसँगै हिँड्छ भनिसकेपछि क्वालिटेटिभ एस्पेक्टको भार पनि नबढ्ने, क्वान्टिटेटिभ एस्पेक्ट्सको भार पनि नबढ्ने भनेपछि दुवै सँगसँगै हिँड्नेपछि इक्वल्ली वेट दिइन्छ। र यस्तो एस्पेक्ट्समा इन्टिग्रेटिङ हुन्छ। इन्टिग्रेटिङ भनेको एकीकृत गर्ने भनेको एउटा एस्पेक्टलाई अर्को एस्पेक्टले इन्टिग्रेट गरेर जाने अथवा मर्जिङ गरेर जाने भनेको हो। र अब सिक्वेन्सियलमा अब हुन त यो मैले यहाँ कुनै एउटा कसैको भनाइबाट ल्याएको सिक्वेन्सियलमा क्वालिटेटिभ फर्स्ट गरियो भने क्वालिटेटिभ एस्पेक्ट्स वेटिङमा हाई लेभल भएर जान्छ र त्यस्तो बेलामा मिक्सिङ गर्दाखेरि कनेक्टिङ हुने प्रयत्न हुँदो रहेछ र हुन अनि सिक्वेन्सियलमा क्वान्टिटेटिभ पार्टलाई बढी प्रायोरिटी दियो भने त्यो चाहिँ इम्बेडिङ हुन खोज्दो रहेछ अथवा समाहित अर्को क्वान्टिटेटिभ पहिला गरियो त्यसपछि क्वालिटेटिभ गरियो भने समाहित हुने मेरो लेभल अफ एक्सपेक्टिज हालसम्म सिक्वेन्सियलमा क्वान्टिटेटिभ एस्पेक्ट पहिलो र क्वालिटेटिभ एस्पेक्ट्स
पछिल्लो अथवा इम्बेडिङमा छ र यस्ता थ्योरीहरू एक्सप्लिसिट हुन सक्छन् र इम्प्लिसिट हुन सक्छन् र यस्ता थ्योरीहरू इन्डिभिजुअल लेभलमा पनि हुन सक्छन् अथवा ब्रोडर थ्योरिटिकल लेन्समा पनि हुन सक्छन्। इन्डिभिजुअल थ्योरीले अलिकति कन्फ्युजन होला, ती भनेका थ्योरी अफ माइग्रेसन, लिडरसिप थ्योरी त्यस्तै हुन सक्छन्। त्यस्तै लार्जर थ्योरिटिकल लेन्स भन्नाले ह्युमन डेभलपमेन्ट क्यापिटल एप्रोच अथवा ह्युमन डेभलपमेन्ट एप्रोच, इकोनोमिक ग्रोथ एप्रोच, जेन्डर थ्योरी, कास्ट थ्योरी, रेस थ्योरी, यस्तै अरू पनि हुन सक्छन्। दिज अल आर सम अफ द रिफरेन्सेस। म अलिकति अब अघि उठेका कुराहरूलाई जिज्ञासालाई म सामान्य मेरो दिमागले भ्याएसम्म एड्रेस गर्ने प्रयत्न गर्नेछु। र पहिलो क्वेसन अञ्जली अधिकारीले सोध्नु भएको थियो, मिक्स मेथडमा 8वटा प्याराडाइम हुन्छन्, प्याराडाइमलाई कसरी मिक्स मेथडबाट गर्न सकिन्छ? यो कुरामा मैले भन्दा प्रकाश सरले उत्तर दिनुहुनेछ। राजेन्द्र महर्षण सरले सर्वे र मैले सेकेन्डरी डेटा एनालाइसिस गरेको छु, यसलाई मिक्स भन्न मिल्छ कि मिल्दैन भन्ने कुरामा कतिपय मान्छेले मिक्स भन्छन्, तर यिनलाई मल्टी मेथड भन्ने चलन बढी टेन्डेन्सी रिसर्चरहरूको हाई छ। अनि घिसिङ सरले अब क्वान्टिटेटिभ रिसर्चलाई डिडक्टिभ, क्वालिटेटिभलाई इन्डक्टिभ भनिन्छ भने मिक्सलाई के नाम दिँदा बढी उपयुक्त हुन्छ भन्ने उहाँको जिज्ञासा रहेको थियो। मैले यहाँलाई जिज्ञासा परिपूर्ति गर्न सकेँ वा सकिनँ, यसको उपयुक्त टर्मिनोलोजी भनेको अब्डक्टिभ हो र केही भएमा फेरि अरू शब्द खोजिनेछ। अमूल्य पोखरेल सरले ट्राङ्गुलेसन भनेको मिक्स मेथडको सबैभन्दा बलियो पक्ष हो र सर भनेर जिज्ञासा राख्नु भएको थियो। मेरो बुझाइमा खास मिक्स मेथड भनेकै ट्राङ्गुलेसन नै हो भन्ने लाग्छ। तपाईँ करेक्ट हुनुहुन्छ भन्ने मेरो बुझाइ हो। अब प्रकाश पौडेल सरले स्टेटमेन्ट अफ द प्रब्लम र रिसर्च प्रब्लम यो मिक्स मेथड सम्बन्धीमा भन्दा अन्यत्रतिर गयो, यसमा प्रकाश सरले उत्तर दिनुहुनेछ। अनन्त ढुङ्गाना सरले सोध्नुभयो क्वान्टिटेटिभ टु क्वालिटेटिभ, क्वालिटेटिभ टु क्वान्टिटेटिभ अथवा क्वान्टिटेटिभ क्वालिटेटिभ कता जाँदा राम्रो हुन्छ भन्ने कुरामा उहाँको जिज्ञासा रह्यो। यसको मैले चाहिँ नो हार्ड एन्ड फास्ट रुल, जो जसरी गए पनि हुन्छ, तर जस्टिफिकेसन चाहिँ आवश्यक पर्छ भन्ने मेरो बुझाइरहेको छ। र म अब करिब 1-2 मिनट मेरो आफ्नै पिएचडी को रिसर्चको कुरामा मेरो रिसर्च साँच्चै न मिक्स हो कि होइन तपाईँहरू माझ राख्न चाहन्छु। मेरो रिसर्चको टाइटल हो युटिलाइजेसन्स अफ हेल्थ सर्भिसेज एन्ड हेल्थ केयर एक्सपेन्डिचर, अ केस अफ सोसियल हेल्थ इन्सुरेन्स प्रोग्राम इन नेपाल, जहाँ के अरे सोसियल हेल्थ इन्सुरेन्स प्रोग्राम लागू भएको जिल्लामा मान्छेहरूले हेल्थ सर्भिस कति युटिलाइज गरेर साँच्चै नै त्यो प्रोग्राम लागू भएको जिल्लामा स्वास्थ्य खर्च घट्यो त भन्ने कुराको जिज्ञासाको परिधिमा बसेर मेरो रिसर्च अगाडि बढेको हो। तर यो सम्पूर्ण डेटा विश्लेषण र मेरा आर्टिकलहरू हेर्दा हजुरहरूले हेर्नुभयो भने सम्पूर्ण तरिकाले क्वान्टिटेटिभ देख्नुहुनेछ। जुन गुगल सर्चमा हेर्नुभयो भने मेरा पिएचडी पछि पनि यस्ता आर्टिकलहरू निक्लिएका छन्। तर यो म काम गर्ने सिलसिलामा कतै न कतै मैले मिक्स बनाएँ वा बनाइन तपाईँहरू माझ नै राख्न चाहन्छु। मैले क्वेसनर कन्स्ट्रक्सन गर्ने सिलसिलामा करिब 7-8 महिना जति क्वेसनर कन्स्ट्रक्सन गर्दा पहिला सुरुमा चाहिँ मैले अब नयाँ विधामा रिसर्च परेको हुनाले आजभन्दा 4-5 वर्ष अगाडि यो पिएचडी रिसर्च सुरु भएको हुँदा सोसियल हेल्थ इन्सुरेन्स प्रोग्राम भन्ने नै नेपालमा नयाँ कन्सेप्ट भएको, यसमा क्वेसनर कसरी बनाउनु पर्छ भन्ने कुरामा मैले जति नै लिटरेचर जहाँबाट ल्याए पनि मेरा आदरणीय गुरु प्रकाश सर अथवा काठमाडौँ विश्वविद्यालयमा भएका अन्य सुपरभाइजर सरहरूले तपाईँले के अरे एक्सपर्टहरूसित कन्सल्टेसन गर्नुहोस्, डेल्फी मेथड गर्नुहोस्, फिल्ड भिजिट मेथड गर्नुहोस् र सो अनुसार अगाडि बढिसकेपछि तपाईँको टुल सबैले पत्याइदिएपछि मात्रै तपाईँ बल्ल अगाडि बढ्न सक्नुहुन्छ भन्ने उहाँहरूको मलाई सुझाव रहे अनुसार करिब मैले आफूले विभिन्न लिटरेचर हेरेर मेरो माइन्डले भ्याएसम्म विभिन्न लिटरेचर हेरेर एक लेभलको क्वेसनर बनाएँ। त्यो लेभलको क्वेसनर भयो कि भएन भनेर 25 जना एक्सपर्ट्सलाई मैले इमेल थ्रु करस्पोन्ड गरेँ। त्यो इमेल थ्रु करस्पोन्ड गर्दाखेरि उहाँहरूले यसलाई यति सुधार्नु पर्ने छ भनेर उहाँहरूले आफ्नो लेभलमा फेरि उहाँहरूले के अरे सुझाव दिनुभयो। त्यसपछि त्यो सम्पूर्ण सुझावलाई राखेर फेरि मैले काठमाडौँ विश्वविद्यालयमा र उहाँहरूसँग फेरि प्रत्यक्ष रूपमा पनि टेलिफोनिक कन्भर्सेसन र भेटेर पनि उहाँहरूसँग फेरि कन्भर्सेसन गरेर त्यसलाई फेरि डिफाइन गरेँ। मेरो
कैलाली जिल्लामा गएर डेटा कलेक्सन पर्ने भएको हुँदा त्यहीँ गएर फिल्डमै गएर डेटा के अरे केही डेटा कलेक्सन गरे के अरे क्वेसनर कन्स्ट्रक्सन गर्ने सिलसिलामा मैले कुनै क्वेसनर छुट्यायो वा छुट्याइन भनेर त्यहीँ गएर मैले 2 महिना जति सुरुवातको फेजमै डेटा क्वेसनर कन्स्ट्रक्सन गर्ने सिलसिलामा काम गरेँ र डेल्फी मेथड्सहरू पनि अपनाइयो। यति सम्पूर्ण प्रक्रिया अपनाउँदाखेरि त्यो डेटा पाइलट टेस्टिङ त आफ्नो ठाउँमा छँदैछ, सम्पूर्ण प्रक्रिया अपनाउँदा यो भ्यालिडेट भयो, क्रेडिबल भयो भनेर सरहरूले भन्नुभयो। जुन युजिसीमा पनि मैले यो प्रेजेन्ट गरेँ, काठमाडौँ विश्वविद्यालयमा पनि फेरि क्वेसनर मात्रै पनि प्रेजेन्ट गरेँ। अब तपाईँको क्वेसनर लायकको भयो, अगाडि बढ्न सक्छ भनेर मैले इस्यु एक्सप्लोर गरेँ भन्छु मैले त्यसलाई। क्वेसनर कन्स्ट्रक्सन गर्दाखेरि इस्यु राम्रोसँग एक्सप्लोर भइसकेपछि अनि बल्ल मैले डेटा कलेक्सनको फेजमा भएँ। अब तपाईँहरू नि भन्नुहोस् मेरो काम मिक्स भयो कि भएन, यस्तो कामलाई भन्ने कि नभन्ने। क्वेसनर बनाउने सिलसिलामा मात्रै पनि आर्टिकलहरू कैयौँ निस्किँदा रहेछन्, यस्तालाई भन्ने कि नभन्ने। आखिर ज्ञानको प्रक्रिया जुन मैले हासिल गरेँ यो डिबेटेबल इस्यु हो। यिनै कुरा राख्दै हजुरहरूमा म बिदा हुन चाहन्छु। हस्त धन्यवाद। प्लिज। धन्यवाद आदरणीय डाक्टर दीपक राज पौडेल सर।